Ih, बोतल अब भर अनि यहाँको पानी यति राखिदिस् पनि त्यो बोतलको बाहिर उस उठ्छ नि फेरि जहाँ राखेर मूलको पानी त त्यस्तै हो सक्क छोड्दै कति मजा आउँछ नि त क्या चिसो छ यहाँको पानी यार अहिले चाहिँ मैले एउटा पार्लरबाट एउटा बहिनी बोलाएर चाहिँ मेरो डन्डिफर मुखमा चाहिँ हल्का बढ्दै थियो कि सफा गर्नु थालेको राम्रोसँग गर नि बहिनी यार हे गाइस स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नु होला स्टार्ट द भिडियो अदर भ्लग बना बना त्यसो गाइस सबजना सन्चारमै हुनुहुन्छ होला र हामी पनि एकदम फिट एन्ड फाइन छौँ अहिले चाहिँ मैले एउटा पार्लरबाट एउटा बहिनी बोलाएर चाहिँ मेरो डन्डिफर मुखमा चाहिँ हल्का बढ्दै थियो कि सफा गर्नु थालेको राम्रोसँग गर नि बहिनी यार पार्लरमा आएको बहिनी चाहिँ यिनी हुन् डन्डी फोन निकालिदिन्छु तर निकाल्ने कुखुरा हट्दा पेन मेरो दिमागमा छिरायो भने थालिदिए गर्नु हाम्रो दिदीले चाहिँ मलाई एकदम राम्रो चिटिक्क बनाएर जाने अरे खतरा खालको केटी पछि लाग्ने तरिकाको डन्डी फुरा आएर केटी पछि लाग्यो भने अरे बाधा बजा रहेको स्कुलमा आज बाधा सिकिहाल्दै हाम्रो स्कुलमा चाहिँ बासा लेखन यस्तै गाइज डन्डी फोर ट्वेन्टी फोर निचाएर चाहिँ म कस्तो हुन्छु हेर्दै गर्ने सो गाइज अहिले त दिउँसो भएको छ होइन म चाहिँ यता गाउँ चाहिँ निस्किनु खोजिरहेको कि एउटा देखाउँदै चिज रोगा मम्मी टिटो पाउँ हे मम्मी के छ खबर भएछ भने टिकटक बनाउनु थियो त्यही भएर आएको तपाईँले टिटो बनाउनु छोडिदिनु त तपाईँले दिदी पुरा मस्त सुतिरहेछ यता चाहिँ हाम्रो श्री भाइले चाहिँ चप्पल धोइरहेन मैले लगाएर जाने भन्दा यसको त यसको यसकै चप्पल हो यो फेरि मैले धुनु पर्दा होइन यसको चप्पल यही आफूले धोइरहेको थियो मेरो चप्पल लाउने भने अहिले त्यही भएर चाहिँ मैले यसको चप्पल लगाएर जान्छु तेरो चप्पल तैँले धो भने मेरो चप्पल सफै थियो त्यही भएर फेरि चप्पल सफा गर्दै मैले लगाएर जान्छु भनेर अनि अहिले चाहिँ मौसम दामी भएको बल्ल झर्लक्क यो घाम पनि त्यस्तो तातो घाम लाग्छ होइन बिन्दास सहित चाहिँ अब हामी चाहिँ स्कुल पढाउने हुन्छ हजुर चिया बसाल्ने घाँस न नि तपाईँहरू म उता गएर आउने कि आमा त भिडियो राखेर आउँछु खबर त राख्छु मैले खाएँ भिडियो थाहा छ नि तपाईँलाई मोबाइल डाटाबाट हुन्न कि त्यही गाइजर मोबाइल डाटाबाट भिडियो अपलोड हुन्न आज भोलिहरू कति नेट सोलो चल्छ तपाईँको बिहान भिडियो अपलोडमा राख साँझ हुन्छ यार अनि त्यही भएर म चाहिँ विशालको साथी घर जान्छु ट्याक्क ट्याक्क भिडियो अपलोड गर्छु हामी ल्याउँछ उतातिर चाहिँ ए खडा खडा मुद्दै छ भैँसी त्यो भैँसी केटीहरूले सबैले बसेर त सिरियस नहुनु है फेरि होइन त्यो अलिकति नराम्रो प्रकारले नहुनु पनि भन्थ्यो होला केटाहरू सबैले उठेर पिसाब गर्छ नि त रायाले नि उठेर पिसाब गर्छ केटी सबै बसेर पिसाब गर्नुहुन्छ तर ए भैँसीले बसेर पिसाब किन गर्दैन बातमा लजिक छ सम्झने वाले बात नै है होइन सोच्ने खालको कुरा है अरे यो चाहिँ साँझ हामीले डेढ किलो जति मासु लिएको राति डेढ किलो मासु लिएर मम्मीले खाएर छुटिसक्नु भएको थियो म आउँदा चाहिँ घर एक कति बजे थियो अनि डेढ किलो मासु लिएर विशाल म विजय सगौती गरेर मस्त बसेर खाएको थियौँ मासुमा चाहिँ पुरै हड्डी हड्डी थियो हाम्रो बिरालोलाई चाहिँ दसैँ आएको थियो के गरेको थियो भने त्यो धेरै भएछ कि त्यसलाई धेरै भयो त्यसलाई पेट भर रह्यो यसको होइन पैसा त केटाहरूले मासु दिँदा पनि खाँदैन कि यसले भन्ने यति लोभ बिरालोले मासुसम्म छोडेको कि यसले मासुलाई कति खाएन सोध्नु आफै पेट फुलेर कत्रो भएको थियो खानै सकेन कि यसले जस्तै गाइले म चल्छु चियासिया पकाइदिन्छु मम्मीहरूलाई त्यसपछि म निस्किन्छु है त विशेष घरतिर आइसकेँ
सर्ट लगाएर त्यो मोमोको भिडियो मासु पकाएको भिडियो हेर्दा हेर्दा हामीलाई पनि भोक लाग्यो भने त्यही अब हिन्दी खान्छ त्यही एकातिर कता हुन्छ गाउँतिर कसले खानु दिन्छ हामीलाई अनि विशेष जानु पऱ्यो गाउँतिर गएर माग्नु पऱ्यो विशाल चाहिँ माग्नमा एक्सपोर्ट भएको छ आज भोलि कुछ दे दो रे भाइ आजी कुछ दे दो रे हामी दुईजना आउँछ भनेर हिँड्यो हेलमेट आयो जानु पर्दैन फुटाइसकेको थिएँ हामीले दुईजना आउँछ भन्ने हेऱ्यो गाइज म के खानु लागि छ खाना त छैन पैसा छैन अरे अन्त एकछिनमा चाहिँ अब यहाँ हिँड्नु थाल भयो चल्दिन त अलिक टाढा हो मौसम कस्तो यस्तो छ तुलसीको बोट यो तुलसीहरू चाहिँ कमै पाइन्छ आजभोलि होइन विशेष जहाँ पनि तुलसीहरू कि कमै पाइन्छ के ऊ भान्दा डान्स फेरि हान्दै देख्छ यस्तै अन्त ओरे ओरे वेलकम ब्याक टु माई च्यानल भन्दा न अन्त यो सुक्नु भन्दा यो सुक्नु न सुन्नु न कस्तो राम्रो राम्रो खाने दाको गिफ्ट आई लभ यु आ तिम्रो बर्थडे ह्याप्पी बर्थडे टु यु कौशल कौशल कमल ल्याउनु अन्त कौशल कमल ल्याउनु त सो गाइस दिस इज द नेक्स्ट डे हिजो चाहिँ भ्लग बनाउन पाइएन नास्ता खाने भने हिँडेको केटा भेट खान जानै पाइएन जस्ट अहिले चाहिँ नेक्स्ट डे मेरो चाहिँ यो आँखा सुनेर लौडै भयो केटा हिजोर यतापट्टि ठिकै छ यतापट्टि सानो हुन थाल्यो म अब एउटा लिम्बुनीतिर सल्किन थाल्यो जस्तो केटा आँखा लास्ट सानसानो हुन थाल्यो यतापट्टि अङ्कल दिदीहरू राम्रो पानीपुरी भाइ सुमन भाइ के छ सुमन भाइ दर्शक पनि यति बेलाको समयमा सुमन भण्डारीजीले बेल डान्स भन्दै हुनुहुन्छ सुमन भाइहरू छन् र भाइहरू आन् बल्छन् जानेहरू भाइहरू चाहिँ उमेरको जोस अलि ठुलो भएपछि उसलाई घरबाट बाहिर निस्किने नि अल्छी लाग्छ अहिले त्यसलाई चाहिँ हिँड्दै आन् केटा जम्मै कहाँ जाने सुमन भाइ कहाँ जाने थोडा सरम गर यार नुन्नु नुन्नु हिला नै कि उमेर नै भए तुम लड्की भेट्ने जस्तै गाई त अब यो गरेर आजको ब्लग चाहिँ म मिक्स गरिदिन्छु जस्तै हेर्दै गर्नु आँटा कता कता गरिन्छ के गरिन्छ युट्युब वाच गाइड्स त्यो गाई यति बेला चाहिँ चट्टा लगाएर खाना खाएर खाएर चाहिँ भइसक्यो अनि जस्ट घरतिर चाहिँ पानी आएन अनि त्यही गरेर म चाहिँ टक्क गाई लिएर पानी बोक्ने हिँडेको तल पन्ध्रतिर लगाएर पानी छानी ल्याउनु पऱ्यो गाई चाहिँ अहिले चाहिँ पानी दिन्छ बल्ल बिहानभरि पानी परिरहेको थियो भाउ बाह्र वर्ष पनि पानी पऱ्यो अनि अहिले चाहिँ पानी बिसाएको त्यहीँ भएर पानी ल्याउनु जानु पैसा धाराबाट त पानी आयो धा इस्ट के भन्छ आकाशबाट पानी आयो धारामा चाहिँ आएन क्या त्यही भएर झ्याउ भएर पानी ल्याउनु हिँडेको अस्ति जाम पन्ध्रतिर उर पानी छैन राम गाइज कि छ र होइन हेर्दै गर्नु सो गाइज हामी चाहिँ आइसक्यो पोँदा त्यही त गइएन जसले यहीँ फुटेरै चाहिँ मुल्छु भने आएको त्यसै कारण जक्सक लिएर आयो ठक्क भर्नु विशाल साथी जग्गा लिएर जान्छन् कति घाम भयो एकजना आउने यहाँ धारा आएर आकाश हाँडो यस्तो पानी परेर धारा पनि पानी जानु पानी आएन भने त बहुत दुःख हुन्छ के हो के अरे दुइटा गाडीको त दुइटा गाडी पनि भेजेको हात म छोड्दिनँ भोर नगा हामी चाहिँ खस्ना
बाँदा त आफै किनार गर्छ लहरदै काम तु जात मिन्दुर गर्दा लहर काम आउँछन् कम दिन फेरि बोतलमा भर र यहाँको पानी यति राखिदिस् पनि त्यो बोतलको बाहिर उस उठ्छन् फेरि जाँदाखेरि मूलको पानी त त्यस्तै हो फिल्टर पानीकै भनेको फिल्टर पानी पसिना चिरचिरा खाने र कस्तो चिरचिरी गर यस्तै बेला गएर आइसमा बस्नुपर्छ क्या एक डडा मासी पातै बस्नु कि मजा आउँछ अटो जुमुन्छ फेर अटो जुमाइन है त आफै टच भएर फोटो खिच्दैन गाइज चट्टो पानी सानी गरेर भइसक्यो मुख झन् के चिसो भन्नुहोस् त्यस्तो कचा कचा नपार सर्लाको पानी छोड्दा कस्तो मजा आउँछ यस्तो गर सट्ट छोड्दे कति मजा आउँछ अन्त क्या चिसो छ यहाँको पानी यार चट्ट लगाएर यो पानी यस्तो काँडा फुटेको काँडा फुट्यो यहाँ फरेनको बिच्चा सर्लक्क आन्द्रा पनि चिसो हुन्छ मिठो अगाडा पानी मजा आ गया सो गाइस घर आइसकेर पानी छ लिएर चाहिँ अब लास्ट गर्मी बसेर बस्नु पऱ्यो तर लगाएर त्यसो कि अन्त यो केटा म आजको भिडियो व्यवस्था गरिदिनु चाहन्छु च्यानलमा को नयाँ हुन्छ सक्दैन च्यानल सब्सक्राइब गरिदिनु मिठो माया देखाइदिनु होला भन्दै ल भोलि अहिलेको भिडियो अर्को भिडियोमा भेटौँ ल आइ त गाइस ल